पार्टी झंडा अंश भंडा राष्ट्रध्वज भन्छ टालो हुती हारा भयौ युवा बुढाकै छ आलो पालो हुती हारा युवा नेता बुढाकै सुन खान्छौ पचाउँछौ 33 किलो सबै मिल्छौ बचाउँछौ कठपुतली नचाउँछौ लाज पनि पचाउँछौ लाज पनि पचाउँछौ इशारामा न्याय चल्छ किनारामा रुन्छ ढल्छ क्षमताले हात मल्छ क्षमताले हात मल्छ अमृत रोप्यो विष फल्छ अमृत रोप्यो कौवा बनायौ मजुर कौवा मनायौ बनायौ मजुर बन्यो कोपरा गजुर बन्यो कोपरा गजुर बाजा नताल नसुर बाजा नताल नेताहरूलाई खुलियाम गाली गर्दा पनि केही नहुने है ठिक यही कुरा म भन्दैछु कि त्यस बेला पक्राउ पर्छन् तर आज कसले पकड्ने हामी यसमा अश्लील शब्द राखेका छैनौँ शिलील शब्द शब्द आज पनि नभनेर कुन बुधबार पर्खिने त्यसैले आज गाई जात्रा हो आज नभनेर कहिले उहाँहरू त 365 दिन गाई जात्रा गर्नुभएको छ अहिले यो तपाईँहरूले सोध्नु होला बढीमा 10-15 मिनट हामी सङ्कटकालको बेलामा पनि हामीले गाई जात्रा सुनायौँ त्यो बेलामा त्यस्तो बेलामा पनि हामीले के भनेका थियौँ भने शहीद धेरै भए गन्न गाह्रो भयो कुन नयाँ कुन पुरानो भन्न गाह्रो भयो नेताजीका भव्य महल बनिसके शहीदको सानो शालिक बन्न गाह्रो भयो सानो शालिक ज्ञानेन्द्रले गरेको बेलामा हामीले के भनेका थियौँ बोका झैँ गन्नायो भन्दै पहिले फेरे उसेर स्वच्छ छवि खोज्दा खोज्दै समय गयो खेर जनता भन्छ नयाँ ल्याऊ पुरानो सब फेर यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर गुटी खानेछ कानुन छुटी जानेछ धरौटी राख्यो भने त छुट्न पायो के अरे हेर्नुहोस् त त्यसपछि कहाँ जग्गा कसले किन्यो कसले के गर्यो जग्गा फिर्ता गर्यो छुट्टी जानेछ त्यहाँ फेरि छुर्सी कुर्सी लुछा चुडी नभरिने कत्रो भुँडी कार्यकर्ता गेडा गुडी प्रभु पाउ लडी बुढी प्रभु सडक नाटक नुक्कड नाटक त्यसपछि गएर टेलिफिल्म भिडियो फिल्म र फिल्ममा ठुलो पर्दाको फिल्ममा हामी कला कलाकर्मीहरू यहाँबाट टिकट काटेर काठमाडौँ पुगेर त्यसपछि त्यहाँको उसमा अभिनय गरेर महजोडीदेखि लिएर धुर्मुस सुन्तलीदेखि लिएर अब अहिले कलाकार हास्य कलाकारहरू अहिले त अहिले कोरोनाको समय बाहेक यो बिचमा हिजो हास्य कलाकारलाई जोक्कर भनिन्थ्यो उटपट्याङ गर्छ भनिन्थ्यो तर आज गएर त्यही जोक्कर र उटपट्याङ गर्नेहरू संसारका सबै टेलिभिजनमा र संसारका सबै फिल्महरूमा यही हास्य कलाकारहरूको माग बढी छ र प्राइम टाइम अथवा मुख्य समय दर्शकहरू बसेर आनन्दसँग कुर्सीमा बसेर घरको टेलिभिजनमा हेर्ने बेला अर्को आउँदैन झर्को नमान्नु होला यही हास्य व्यङ्ग्य फोहोर शब्द हामी प्रयोग गर्दैनौँ हामी सिस्नो पानीले सभ्य तरिकाले भन्छौँ र यही नेता शब्दलाई चोर भनेको ठाउँमा चोर नभनेर बोर नगराउनको लागि एउटा फेरि म दुई लाइन दिन्छु सबैले मिठो गुनगुनाउँछन् गीत त गाउँछन् नि सबैले एक्लै भयो भने 2052 सालमा आजभन्दा 25 वर्ष पहिले टेलिफिल्म बनाउनको लागि नेपाल टेलिभिजनमा पुग्दा त्यस बेलाको पनि मेरो धेरै पैसा खर्च भयो कथा लेख्नेदेखि कथा बुझाउनेसम्म दर्ता गर्ने सक्छ एउटै गुरुले एउटै कक्षामा समान रूपमा पढाउनुहुन्छ अचम्म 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 एउटा फर्स्ट अर्को फेल हुन्छ एउटा फर्स्ट अर्को फेल हुन्छ यहाँ दोषारोपणको खेल हुन्छ यहाँ दोषारोपणको खेल हुन्छ शिक्षकले विद्यार्थीलाई विद्यार्थीले अभिभावकलाई अभिभावकले फेरि विद्यार्थीलाई यहाँ दोषोडी गुट तान्छन् व्यक्तिलाई ठुलो ठान्छन् व्यक्ति होइन संस्था ठुलो हुनुपर्ने हो राष्ट्र ठुलो हुनुपर्ने हो व्यक्तिलाई ठुलो ठान्छन् दिशा गर्न भान्सा जान्छन् हेर्नु यो गाई जात्रा हो दिशा गर्न उल्टो पाल्टो गरिरहेका छन् कि अहिले दिशा गर्न भान्सा जान्छन् चर्पी माफो खाना खान्छन् चर्पी माफो खाना खान्छन् सर यहाँले स्वागत छ धन्यवाद हजुर सुरुमा दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गरौँ सर म लोकराज पराजुली हजुर खास गरेर भन्नुपर्दाखेरि सिस्नो पानी नेपाल दाङको अध्यक्ष छु म ए हजुर आज गाई जात्रा हजुर विशेष हजुर गाई जात्रालाई हामी नेपालीहरूले कसरी ग्रहण गर्ने यसको महत्त्व चाहिँ के छ यसको महत्त्व 12 मासे गाई जात्रा दाई जात्रा भाइ जात्रा दोषी को छ कति मात्रा न्याय पाऊँ गाई जात्रा भनेर मैले भनेको छु गाई जात्रालाई कसरी भन्दा पनि यसको महत्त्व आज झन् बढेर गएको छ तर गाई जात्रा
मा प्रयोग हुने अथवा हामी कला कलाकर्मीहरू आज ओझेल परेका पनि छौँ। किन भन्दा 365 दिन नै यहाँ नेताजीहरूले गाई जात्रा गरिरहनु भएको छ। त्यसैले हामी त्यो एक दिन एकछिन गाई जात्रामा तपाईँहरूसित बोल्छौँ र हाम्रा आदरणीय दर्शकहरूलाई मनोरञ्जन दिन्छौँ अथवा श्रोताहरूलाई आफ्ना कुरा सुनाउँछौँ। तर गाई जात्राको महत्त्व अहिले आएर यो कोरोनाको कारणले सबैतिर त्रास छ, सन्तास छ, मनहरू डिप्रेसनमा अथवा तनावमा छन्। त्यसैले यो तनावको मनोउपचार पनि अहिले गाई जात्रा हेरेर एकछिन भए पनि मान्छेले आफ्नो मन भुलाउँछ। यसै गरी हिजो यो गाई जात्राको सुरुवात अथवा यसको इतिहास हेर्दाखेरि पनि के देखिन्छ भने, जस बेला रानीलाई पुत्र शोक पर्यो त्यो बेला राजाले के सोच्नुभयो त भन्दा, होइन हाम्रो रानीलाई यो अन्यत्र पनि त मान्छे मर्छन्, यताउता गर्छन् र यिनलाई कसरी मन भुलाइदिने भन्दा, त्यो डिप्रेसनमा परेकी अथवा रोगले विक्षिप्त भएकी रानीलाई यो विभिन्न वेशभूषा लाखे स्वाँगे यो जात्रा ऊ जात्रा भनेर आउँदा, तिनीहरूको हाउभाव देख्दा र मृतकको परिवारहरूसँग जाँदा भेट्दा, ओहो जति मरेका छन् तिनीहरूको प्रत्येकको कुरो आउँदा यसले के दियो त भने, हामी यो त्यो गाई जात्राले मनोउपचार गर्छ। र त्यसै गरी ठिक त्यसै गरी अहिलेको यो कोरोनाको कारणले जस जसको मनमा त्रास छ, सन्तास छ, मन तनावमा छ, यो सबै तनावको उन्मुक्ति अथवा यसले उपचार गरिरहेको छ। बितेका वर्षहरूमा मनाइएको गाई जात्रा र यो सालको यो बेला चाहिँ महामारी फैलिएको छ, होइन, कोरोनाको डर सन्तास फैलिएको छ, कतिको भिन्नता छ यो वर्षको गाई जात्रा चाहिँ? गत वर्षको गाई जात्रा र अहिलेको गाई जात्रामा भिन्नता धेरै छ। किनभने हिजो गाई जात्राको सुरुवातदेखि नै साना साना नानी बाबुदेखि लिएर वृद्ध वृद्धा समेत यो गाई जात्रामा उहाँहरू जानुहुन्थ्यो र हेर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। कतिपयले आफ्नो कला प्रस्तुति त्यहाँ दिनुहुन्थ्यो। कला साहित्यकारहरू जस्तो सिस्नोपानी नेपालले प्रत्येक वर्ष विशेष रूपमा दिन्छ र यसै गरी हामी पनि दाङ लगायत देशका विभिन्न क्षेत्रहरूमा हामी पुग्थ्यौँ, दिन्थ्यौँ। तर अहिले यसले यो गाई जात्रा अलिकति सङ्कुचित भएको छ। क्यामेराले संसारभरि त पुगाएको छ, हामी संसारभरि त पुगेका छौँ। आज साँझ अथवा आजै केही क्षणपछि संसारभरि यो कुरो पुग्छ। तर पनि के छ त, हामी त्यति ठाउँ पुग्न सकेका छैनौँ र गाई जात्राको सङ्कुचित अहिले गाई जात्रा पहिलेको गाई जात्रामा र अहिलेको गाई जात्रामा प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा सबैले हेर्न पाउनुभएको छ। तर प्रत्यक्ष रूपमा जसरी हरेकले कला कला प्रस्तुति त्यो ठुलो ठुलो गाई जात्रा, रोपाई जात्रा अथवा विभिन्न जात्राहरू हेर्नको लागि अहिले यो दूरी कायम गर्नुपर्ने र यसको सँगसँगै यो कोरोनाको डरले गर्दाखेरि राज्य सबै हिसाबले पनि हामी अहिले अलिकति सङ्कुचित भएका छौँ। तर पनि गाई जात्रा हाम्रो संस्कार संस्कृति परम्परालाई हामीले यो मनोउपचारको लागि पनि गर्नुपर्छ, मनाउनुपर्छ भनेर तपाईँहरू सञ्चार माध्यमहरूले जुन कला कलाकर्मीहरूलाई यो अवसर दिनुभएको छ, तपाईँहरू सबै सबैलाई धन्यवाद दिन्छु। हामी गाई जात्रा विशेष कुराकानी फेरि जोडौँला। हजुर, अब सुरुमा दर्शकलाई तपाईँको गाई जात्रातिर लगाउन थोरै के सुनाइदिनुहोस् त। ठिक छ, के को गाई जात्रा गर्नु बुढो नेता दिन्न पालो, अहिलेको अवस्था त्यो छ। के को गाई जात्रा गर्नु बुढो नेता दिन्न पालो, अस्पताल पार्टी घर न्यायमूर्ति उसकै सालो, अस्पताल पार्टी घर न्यायमूर्ति उसकै सालो, पार्टी झन्डा अंश बन्डा, हेर्नुहोस् है, पार्टी झन्डा अंश बन्डा राष्ट्रध्वज भन्छ टालो, पार्टी झन्डा अंश बन्डा राष्ट्रध्वज भन्छ टालो, हुतिहारा भयौँ युवा बुढाकै छ आलो पालो, हुतिहारा युवा नेता बुढाकै छ आलो पालो। यहाँबाट सुरु गर्छु र बेमौसमी बाजा फुक्छन्, बेमौसमी बाजा फुक्छन्, भुँडे नेता जनता सुक्छन्, भुँडे नेता जनता सुक्छन्, कडा कता गए कता लुक्छन्, कता गए कता लुक्छन्, होस गर भोलि थुक्छन्, होस गर भोलि थुक्छन्। नेताजी गल्ती नगर्नुहोस् भन्न खोजेको हो। अर्को टुक्रा सुनाउँछु। सुन खान्छौ पचाउँछौ, सुन खान्छौ पचाउँछौ 33 किलो, सबै मिल्छौ बचाउँछौ, कठपुतली नचाउँछौ, लाज पनि पचाउँछौ, लाज पनि पचाउँछौ। हेर्नुहोस् त, यसो अवस्था छ। र अर्को चोइलो एउटा, इसारामा न्याय चल्छ किनारामा रुन्छ ढल्छ, इसारामा न्याय चल्छ किनारामा रुन्छ ढल्छ,
क्षमताले हात मल्छ, क्षमताले हात मल्छ, अमृत रोप्यो विष फल्छ, अमृत रोप्यो विष फल्छ। अहिलेको अवस्था त्यो भइरहेको छ। अर्को सुनाउँछु म, अर्को केसरा। कोरोना जसले सानो ठान्छ त्यसले ठुलो धोका खान्छ, कोरोना जसले सानो ठान्छ त्यसले ठुलो धोका खान्छ। मुख ढाक्न कट्टु तान्छ, मुख ढाक्न कट्टु तान्छ, मुख लुक्यो लाज मान्छ, मुख लुक्यो लाज मान्छ। यसै गरी छ, कौवा बनायौँ मजुर, कौवा मनायौँ बनायौँ मजुर, बन्यो कोपरा गजुर, बन्यो कोपरा गजुर, बाजा नताल नसुर, बाजा नताल नसुर, भोकै पर्ने र भन्नै पर्ने हजुर, भोकै र भन्नै पर्ने हजुर, भन्नै पर्ने हजुर। यति भनौँ हजुर, त्यसपछि अरू केही छ कि सोध्नुपर्ने? जस्तो तपाईँहरू विशेष त राजनीतिक घटनाक्रमप्रति या राजनीतिक दलका नेताहरूप्रति अलि बढी केन्द्रित हुनुहुन्छ, तपाईँहरूले नेताहरूले अलि बढी छुनुहुन्छ गाई जात्रा मार्फत, हजुर यस्तो गर्न मिल्छ? आजभोलि सामाजिक सञ्जालमा सानो स्ट्याटस लेख्यो भने मान्छेहरू पक्राउ पर्छन्, कमेन्ट लेख्यो भने पक्राउ पर्छन्, तपाईँहरू चाहिँ नेताहरूलाई खुलियाम गाली गर्दा पनि केही नहुने है? ठिक यही कुरा म भन्दैछु कि त्यस बेला पक्राउ पर्छन्, तर आज कसले पक्ने? हामी यसमा अश्लील शब्द राखेका छैनौँ, श्लील शब्द सबै भाषामा भनेका छौँ र उहाँहरूलाई सचेत गराएका छौँ, र त्यो सचेत गराउने काममा नेता राजनीति राज्यको नीति हो। यसलाई हामी नेतालाई मान्छेहरूले अहिले अरे नेतागिरी गरेको छ भन्न थाले, अरे राजनीति गर्छस् भन्न थाले, किनभने भन्दाखेरि त्यो भनाइको तात्पर्य व्यङ्ग्य मिसिएको छ। त्यसैले हेर्नुहोस् है, नेतागिरी नेता बनेको छ, नेता भनेको राम्रो हो, लिडर हो, त्यो हाम्रो हो, हामीले जिताएर पठाएको नेता हो भने उहाँहरू गलत बाटोमा जान थाल्नुभयो भने हामीले उहाँहरूलाई आज पनि नभनेर कुन बुधबार पर्खिने? त्यसैले आज गाई जात्रा हो, आज नभनेर कहिले? उहाँहरू त 365 दिन गाई जात्रा गर्नुभएको छ, अहिले यो तपाईँहरूले सोध्नुहोला बढीमा 10-15 मिनट हामी बोल्ने हो, त्यहीले 365 दिन नेताजीलाई गाई जात्रा गर्नलाई छुट छ भने हामीलाई एकछिन गाई जात्रा गर्नलाई कुनै कसुर छैन हजुर। कहिलेकाहीँ त्यस्तो दिन आएको छ जुन दिन तपाईँ नेताहरूको अगाडि जसलाई तपाईँले आफैले व्यङ्ग्य गर्नु भएको छ ती नेताहरूको अगाडि बसेर सुनाएको पनि दिनहरू छ? त्यति मात्रै किन भन्नुहुन्छ, हामीले गाई जात्रा सङ्कटकालको बेलामा पनि हामीले गाई जात्रा सुनायौँ, त्यो बेलामा त्यस्तो बेलामा पनि हामीले के भनेका थियौँ भने शहीद धेरै भए गन्न गाह्रो भयो, कुन नयाँ कुन पुरानो भन्न गाह्रो भयो, नेताजीका भव्य महल बनिसके शहीदको सानो शालिक बन्न गाह्रो भयो, सानो शालिक बन्न गाह्रो भयो। यो सङ्कटकालमा तत्कालीन त्यो अञ्चल प्रशासकका अगाडि पनि हामी कलाकारले सुनाएका थियौँ, उहाँहरूले के बुझ्नु भएको थियो, हामीले के भन्यौँ त्यसबेला? शहीद धेरै भए गन्न गाह्रो भयो, त्यसबेला धेरै शहीद मानिन्नथ्यो, आतङ्ककारी भन्थ्यो, तर एउटा कलात्मक तरिकाले हामीले आतङ्ककारी भनिएका अहिलेका नेता जीवहरू समेत त्यसमा हुनुहुन्छ, त्यसबेला उहाँहरूलाई आतङ्ककारी भन्दा हामीले शहीद भनेका छौँ, गन्न गाह्रो भयो, कुन नेता कुन ए कुन नयाँ कुन पुरानो भन्न गाह्रो भयो, शहीद नेताजीका भव्य महल बनिसक्दा शहीदको सानो शालिक भन्दा शहीदका सपना, अहिले पनि त्यो कुरा त्यो 2049 सालमा हामीले गाई जात्रैमा भनेको यो चार लाइन हो। त्यसबेला अमर सुवेदी, कमलमणि देवकोटा र म अलोक ग्रुपले निकालेको त्यो धेरै बिकेको थियो गाई जात्रे क्यासेट भने अहिले पनि त्यो सान्दर्भिक जस्तो देखिन्छ। र त्यसपछि अर्को वर्षको गाई जात्रामा हामीले के भनेका थियौँ, गाली गर्दैनौँ। त्यसबेला शेरबहादुरलाई पर्खाइयो, त्यसपछि फेरि फर्काइयो, त्यो बेलामा राजा ज्ञानेन्द्रले गरेको बेलामा हामीले के भनेका थियौँ, बोका झैँ गन्नायो भन्दै पहिले फेर्यो फेर्यौ सेर, स्वच्छ छवि खोज्दा खोज्दै समय गयो खेर, जनता भन्छ नयाँ ल्याऊ पुरानो सब फेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, गाई जात्रे अभिवादन भनेर हामीले सुरु गरेका थियौँ। जनता भन्छ नयाँ ल्याऊ पुरानो सब फेर, हेर्नुहोस् है, त्यो हाम्रो कुरा, अहिले त पुरानो सबै फेरियो नि त, राजा फेरियो, सबै शासन फेरियो, सबै फेरियो, तर चरित्र र प्रवृत्ति फेरिएन हाम्रा नेताजीहरूमा। अहिले पनि जी हजुरिया वरिपरि घुम्छ, त्यो पनि तपाईँलाई अहिले म सुनाउँछु, सुनाइदिउँ हजुर? ठिक छ, यसको के छ भन्नुहुन्छ नि, नियम लुटी खानेछ, हेर्नुहोस् है, नियम लुटी खानेछ, कानुन छुटी जानेछ, त
धरौटी राख्यो भने त छुट्न पायो के अरे हेर्नुहोस् त त्यसपछि कहाँ जग्गा कसले किन्यो कसले के गर्यो जग्गा फिर्ता गर्यो छुट्टी जानेछ त्यहाँ फेरि छुट्टी जाने पनि त भयो नियम लुटी खानेछ नभेटाउँदै लुटेर खाने भेटाएपछि फेरि छुटेर जाने धरौटी राखे छुटेर जाने छुट्टी जानेछ नजिर कति पानेछ हेर्नुहोस् है नजिरले छोडिराखेको छ नजिर कति पानेछ नेताजी बुढा छन् घाट लानेछ नेताजी घाट लानेछ अब वृद्ध भत्ता खाने नेताजीहरू सम्मानित भएर बस्न छोडेर हुइँले चलाउँछु भन्नुहुन्छ मास्क लगाएर जे गरेर पनि चलाइरहनु भएको छ युवा नेता थल थल परेको छ केही पाएको छैन यसरी व्यङ्ग्य गर्न पाइयो यसै गरी कुर्सी कुर्सी लुछा चुडी नभरिने कत्रो भुँडी हेर्नुहोस् त कुर्सी कुर्सी लुछा चुडी नभरिने कत्रो भुँडी कार्यकर्ता गेडा गुडी प्रभु पाउ लडी बुढी प्रभु पाउ लडी बुढी यिनी कहाँ जान्छन् कुन प्रभुको पाउमा लडी बुढी पर्छन् र देशलाई माया गर्नेहरू पनि हुनुहुन्छ सम्मान गर्छु म तर धेरै सम्मान नपाउने खालका नेताजीहरू माथि पुग्नुभयो त्यो भन्न खोजेको हामीले यसै गरी खाल्टो खन्छौ खसौलानी नेताजीलाई भनेको खाल्टो खन्छौ खसौलानी फेरि जेल बसौलानी खाल्टो खन्छौ खसौलानी फेरि जेल बसौला नि उल्टो बाटो फसौला नि उल्टो बाटो फसौला नि शरणार्थी पसौला नि यहाँ केही भएर गजाङ गुजुङ भयो भने धेरै नेताहरू जति पनि संसारका सबै देशहरूका नेताहरूको एउटो बानी के रहेछ भने उनीहरू त्यहाँ फसे भने छोराछोरीलाई पहिल्यै अन्त लगाएर अरू देशमा उनीहरूले सुरक्षित राखिसकेका हुने रहेछन् र शरणार्थी भएर त्यतै भाग्दा रहेछन् कतै हाम्रा देशका नेताहरू पनि हामी नेपालीको छातीमा लात हानेर भाग्न बेर छैन होस गरौँ यो गाई जात्रे होइन यो यथार्थ पनि हो हामी कलाकारहरूले 365 दिनमध्ये एक दिन मात्रै गाई जात्रा मनाउँछौँ तर यो मुलुकका नेताहरूले दिनैपछि दिनानुदिन गाई जात्रा मनाउँछन् भन्नुभयो नेपालको राजनीति र राजनीतिक दलका नेतृत्वहरू तपाईँले भनेका जस्तो या गाई जात्राबाट व्यङ्ग्य गरेको जस्तो राजनीतिक त्यतातिर जाँदैछ होइन राजनीति त्यतातिर नजाओस् बरु मेरो मुक्तकले मेरो कविताले धोका खाओस् ए राजनीति त्यतातिर नजाओस् बरु मेरो मुक्तकले मेरो कविताले धोका खाओस् यो देश जनताको देश बनोस् र देशमा अहिलेसम्म ढुलमुले गणतन्त्र छ सच्चा गणतन्त्र आओस् सच्चा गणतन्त्र आओस् सच्चा गणतन्त्र आओस् यो भन्न पनि पाइन्छ र अहिले हेर्दा त यसो मेसो त्यतैतिर छ नि त त्यस्तै त्यस्तै भइरहेको छ नि त कोरोना एकातिर छ नेताको हेर्नुहोस् त गाई जात्रा अर्कोतिर छ आज यो पार्टीसित मिल्छ भोलि त्यो पार्टीसित मिल्छ होइन न लुतो न कसैलाई चिल्छ होइन तर हामीसँग नेपालीको तिनै नेतालाई पनि नबिग्र भन्ने हामीसँग एउटा सहृदयी जनतासँग दिल छ सहृदयी जनतासँग दिल छ सहृदयी जनतासँग दिल छ सर हिजो तपाईँहरू क्यासेटमा रेकर्ड गर्नुहुन्थ्यो अडियोमा हजुर गाउँ गाउँ बस्ती बस्तीसम्म पुऱ्याउनुहुन्थ्यो अहिले डिजिटल जमाना आयो हजुर हिजोको त्यो क्यासेटको जमानामा गाई जात्रा सुनाउँदै गर्दा र अहिले चाहिँ यसरी बोल्दै गर्दाखेरि कतिको भिन्नता पाउनु भएको छ या जनता तपाईँका दर्शकहरूको र पाठ तपाईँका दर्शक र श्रोताहरू समक्ष पुग्ने होइन बाटो सजिलो छ सर हिजो तपाईँहरू क्यासेटमा गाई जात्रा रेकर्ड गरेर रिलमा चाहिँ गाउँ गाउँसम्म पुऱ्याउनुहुन्थ्यो होइन बजारीकरण हुन्थ्यो त्यसरी त्यति बेलामा श्रोताहरू मात्रै हुन्थे अहिले दर्शकहरू बढी छन् श्रोताहरू भन्दा होइन हिजोको क्यासेटको जमाना र आजको जमानामा कतिको भिन्नता छ सर या तपाईँहरू दर्शक र श्रोता समक्ष पुग्ने बाटो चाहिँ कतिको छोटो लामो के हुँदैछ आजकोले चाहिँ अब दर्शकसँग पुग्ने बाटो धेरै छोटो हुँदैछ भइरहेको छ र आज यो संसारले संसारभरि पुगाइदिएको छ त्यसैले हिजो हामीले त्यो रिल बेर्नुपर्ने अथवा त्यस्तो खालको जमानाबाट हामीले सुरु गऱ्यौँ नाटकदेखि यिनी सडक नाटक नुक्कड नाटक त्यसपछि गएर टेलिफिल्म भिडियो फिल्म र फिल्ममा ठुलो पर्दाको फिल्ममा हामी कला कलाकर्मीहरू यहाँबाट टिकट काटेर काठमाडौँ पुगेर त्यसपछि त्यहाँको उसमा अभिनय गरेर त्यसपछि त्यति दुःख थियो भने अहिले हामीसँग गाउँघरमै त्यति मात्र होइन गोजी गोजीमा मोबाइल छ र धेरै पर्दैन 20-25 हजारकै मोबाइलको एउटा सानो त्यसमा रहेको सानो एउटा टाँकको पाल जत्रो
क्यामेरा को सानो पालले पनि यो सारा कुराहरुलाई क्याप्चर गर्न सक्छ लिन्छ र साझा संसार भरि टेलिभिजनले अथवा अनलाइन युट्युबले दिन्छ त्यसपछि हिजोको गाउँको सानो मान्छे आज संसारले चिन्छ त्यसैले आज हिजोको भन्दा आज सजिलो दिन छ आज सजिलो दिन छ श्रोताहरु दर्शकहरु र विशेष गरेर राज्यको दृष्टिकोण चाहिँ विशेष गाई जात्र विशेष कलाकारहरुमाथि कस्तो छ यो गरेर राज्यको दृष्टिकोण चाहिँ कस्तो छ गाई जात्रा कलाकार भनेर भन्दा जस्तो आदरणीय कलाकारहरु हुनुहुन्छ मह जोडी देखि लिएर धुरमुस सुन्तली देखि लिएर अब अहिले कलाकार हास्य कलाकारहरु अहिले त अहिले कोरोना को समय बाहेक यो बीचमा हिजो हास्य कलाकारलाई जोकर भनिन्थ्यो उटपट्याङ गर्छ भनिन्थ्यो तर आज गएर त्यही जोकर र उटपट्याङ गर्नेहरु संसारका सबै टेलिभिजनमा र संसारका सबै फिल्महरुमा यही हास्य कलाकारहरुको माग बढी छ र प्राइम टाइम अथवा मुख्य समय दर्शकहरु बसेर आनन्दसँग कुर्सीमा बसेर घरको टेलिभिजनमा हेर्ने बेला अर्को आउँदैन झर्को नमान्नु होला यही हास्य व्यङ्ग्य कलाकारको अथवा त्यही हिजो जोकर भनेर हेपिएका पात्रलाई पातर भनियो गन्धर्वलाई गाइने भनियो अथवा वाद्य वादकलाई बाजा बजाउनेलाई बाजे भनियो अब त्यो भनेर हिजो हेपिन्थ्यो भने आज के भयो त भन्दा त्यही कला हरेकले के रहेछ त सम्मान गर्न थाल्यो त्यसैले हिजो र आजमा यति धेरै राम्रो सुगम र सजिलो भएको छ त्यसैले यसलाई राम्रो मान्नु पर्छ र नेताको दृष्टिकोण यही नेर फरक के छ त भन्दा हामी खास गरेर व्यङ्ग्य कलाकर्मीहरूले नेताको गल्तीलाई केही व्यङ्ग्य मिसाएर उहाँहरूलाई हामी पस्कन्छौँ र उहाँहरूलाई केहीले सोझै नाम दिनुहुन्छ सोझै भन्नुहुन्छ त्यसैले केहीले नेतालाई चोर भन्नुहुन्छ त्यसैले चोर भन्दा नेतालाई बोर लाग्छ र त्यो फोहोर शब्द हामी प्रयोग गर्दैनौँ हामी सिस्नो पानीले सभ्य तरिकाले भन्छौँ र यही नेता शब्दलाई चोर भनेको ठाउँमा चोर नभनेर बोर नगराउनको लागि एउटा फेरि म दुई लाइन दिन्छु सबैले मिठो गुनगुनाउँछन् गीत त गाउँछन् नि सबैले एक्लै भयो भने गुनगुनाउँछ सबैले मिठो गुनगुनाउँछ सबैको मिठो स्वर हुँदैन सबैले मिठो गुनगुनाउँछ सबैको मिठो स्वर हुँदैन व्यक्ति जरुर खराब हुनसक्छ व्यक्ति जरुर खराब हुनसक्छ नेता शब्द चोर हुँदैन नेता शब्द चोर हुँदैन नेता शब्द चोर हुँदैन यति भनेपछि नेताजीलाई हामी कलाकारप्रति बोर हुँदैन नेताहरूको पनि हामीप्रति दृष्टिकोण बोर हुँदैन र समाज पनि सभ्य तरिकाले बोल्यौँ भने फोहोर हुँदैन जसले समाजलाई हँसाउने चेष्टा गरिराखेको हुन्छ आफ्नो कला मार्फत आफ्नो क्षमता मार्फत आफ्नो शब्दहरू मार्फत होइन जसले दर्शकहरूलाई हँसाउन खोजिराखेको हुन्छ त्यो मान्छेको अन्तरङ्गमा पस्ने हो भने निकै पीडादायी निकै दुःखद हुन्छ भन्ने पनि बुझिन्छ हजुर केही कुराहरू खुलाउन मिल्छ तपाईँको जिन्दगी कसरी चल्छ होइन यस्तो यो छ हरेकका आआफ्ना पाटा छ होइन जिन्दगीको हरेकको आआफ्नो पाटा छ होइन सधैँ नाफा हुँदैन धेरै हरेकको गोजीमा घाटा छ सधैँ सबैको नाफा हुँदैन हरेकको घाटा छ त्यसैले यो घाटालाई पनि पूर्ति गर्ने अनेक बाटा छ त्यसले गर्दाखेरि हामी त्यस्तो भन्नै पर्ने त्यति पीडा त होइन तर हामीसँग पनि त्यो पीडा के छ त हामी चलचित्रमा म दाङबाट 2052 सालमा आजभन्दा 25 वर्ष पहिले टेलिफिल्म बनाउनको लागि नेपाल टेलिभिजनमा पुग्दा त्यस बेलाको पनि मेरो धेरै पैसा खर्च भयो कथा लेख्नेदेखि कथा बुझाउनेसम्म दर्ता गर्ने सबै गरियो तर अन्तिममा कहाँ घर भन्दा दङ्गाली परियो त्यसपछि दङ्गाली परियो भन्दाखेरि त्यसपछि के गरियो त भन्दाखेरि दङ्गालीलाई काठमाडौँ उपत्यकाबाट हेला गरियो त्यसैले आफू फेरि दाङबाट फेरि मलिन अनुहार लगाएर फेरि दाङ झरियो तर दाङमै फेरि केही चलचित्र सम्झिनै पर्छ मुनाल घिमिरेद्वारा यहाँ मायालोको गाउँ छायाङ्कन गरियो त्यसमा कम्तीमा पनि 25 दिनसम्म अघि सरियो र सिक्ने काम गरियो त्यसले गर्दा फेरि त्यो दुःखको टाटो अथवा त्यो घाउ सजिलै भरियो
दुःखको त्यो टाटो घाउ सजिलै भरियो। त्यसैले हरेकसँग पीडा हुन्छ, तर पनि त्यो पीडालाई पेलेर तेल निकालिन्छ र त्यो तेल खुसी हुन्छ। त्यसैले यसको सम्बन्धमा पनि म धेरै स्कुलहरूमा विद्यार्थीहरूलाई मनोविमर्श, मनोचिकित्सा, सरल शिक्षा दिन जान्छु। र यसमा फेरि चार लाइन प्रसङ्ग बस उठ्यो, त्यो के छ त भन्दा, देखिँदैन तिल र तोरीमा तेल हुन्छ, देखिँदैन तिल र तोरीमा तेल हुन्छ, तेलैपछि निस्कने नि त्यो त तेल हुन्छ। एउटै गुरुले एउटै कक्षामा समान रूपमा पढाउनुहुन्छ, अचम्म अचम्म अचम्म, एउटा फर्स्ट अर्को फेल हुन्छ, एउटा फर्स्ट अर्को फेल हुन्छ, यहाँ दोषारोपणको खेल हुन्छ, यहाँ दोषारोपणको खेल हुन्छ। शिक्षकले विद्यार्थीलाई, विद्यार्थीले अभिभावकलाई, अभिभावकले फेरि विद्यार्थीलाई, यहाँ दोषारोपणको खेल हुन्छ। विद्यार्थी त्यस बेला सफल हुन्छ जस बेला शिक्षक, विद्यार्थी र अभिभावकको त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ। यसै गरी कला, साहित्य, सङ्गीतको मेल भयो भने हाम्रो देश स्वस्थ हुन्छ। मान्छे मनोरञ्जनले गर्दा, त्यसैले लाखौँ रुपियाँ खर्च गरेर एउटा बिरामी पर्ने मान्छे हाँसिरह्यो भने त्यसको एन्डोर्फिन र डोपामाइन त्यसको शरीरले अथवा त्यसको ग्लान्ड्सले रिलिज गर्छ, अथवा रस ग्रन्थीले त्यो रसलाई रिलिज गर्छ अथवा निकालिदिन्छ। त्यसपछि मान्छे अस्वस्थ हुने मान्छे पनि स्वस्थ हुन्छ, त्यसैले खुसी हुन्छ, सुखी हुन्छ। जो स्वस्थ हुन्छ त्यो मस्त हुन्छ, जो स्वस्थ हुन्छ त्यो मस्त हुन्छ। वर्षमा एक दिन मनाउँछौँ हामी गाई जात्रा, सुन्छौँ हामी तपाईँहरूको मुखबाट गाई जात्रा। हजुर, गाई जात्रा आउनुभन्दा कति महिना अगाडिबाट सुरु गर्नुहुन्छ लेख्नलाई, शब्दहरू कहिले सिर्जना गर्नुहुन्छ, केही भन्न मिल्छ? यो यस्तो हुन्छ, यो शब्द बडो अनौठो हुन्छ। कहिले काहीँ कहीँ गयो, त्यहाँ हेऱ्यो, हेरिसकेपछि त्यसले के प्रसङ्गको जन्म दिन्छ, त्यसले के प्रसङ्गको जन्म दिन्छ त्यहीँबाट सुरु हुन्छ। त्यसपछि त्यो हेऱ्यो, यसो कागजमा केऱ्यो र त्यसमा कति शब्द मिल्छ त्यति शब्द राख्यो, नमिलेको शब्द फेऱ्यो, त्यसपछि फेरि चट्ट एकचोटि हेऱ्यो, यसरी बन्छ। र त्यो जे बन्छ, कहिले कविता बन्छ, कहिले गजल बन्छ, कहिले मुक्तक बन्छ, यी साथीभाइले बोलाउँछ, लोकराजले यही भन्छ, साथीभाइले बोलाउँछ, लोकराजले यही भन्छ। हस्, आज गाई जात्रा विशेष कुराकानी गरियो, अन्तिममा हामी मार्फत आज गाई जात्रा विशेष हाम्रो मिडिया मार्फत केही भन्नु छ सर, छुटेका कुराहरू केही? छुट्न त धेरै छुट्यो, तर पनि अब सुन्ने तपाईँहरूको कति छ चाहना, चाहना होइन, त्यसैले धेरै छ र पनि अलिकति अहिलेको सिचुएसन अथवा अहिलेको परिस्थिति कस्तो छ भने, दल छोडी गुट तान्छन्। हेर्नुहोस् है, प्रवृत्ति तपाईँले नेता राजनीति भन्नु हो, राज्यको नीतिभित्र हामी सबै अटाएका छौँ। त्यसैले राज्यको नीतिमा व्यथिति भयो भने त्यो व्यथितिमाथि हामीले व्यङ्ग्यात्मक बानकीले प्रहार गर्ने हो, चोट नलगाइकन। त्यसैले यो यसरी हो, त्यसैले दल छोडी गुट तान्छन्, व्यक्तिलाई ठुलो ठान्छन्। व्यक्ति होइन, संस्था ठुलो हुनुपर्ने हो, राष्ट्र ठुलो हुनुपर्ने हो, व्यक्तिलाई ठुलो ठान्छन्। दिशा गर्न भान्सा जान्छन्, हेर्नु है यो गाई जात्रा हो, दिशा गर्न उल्टो पाल्टो गरिरहेका छन् कि अहिले, दिशा गर्न भान्सा जान्छन्, चर्पी माफो खाना खान्छन्, चर्पी माफो खाना खान्छन्। एउटा यो छ, अर्को छ, अहिलेको भनिएन भने यसले के हुन्छ त भन्दा, कोरोनासँग लड्ने बेला कुर्सीसँग लड्ने खेला। हेर्नुहोस् त अहिले, कोरोनासँग लड्ने बेला कुर्सीसँग लड्ने खेला, यस्ता नेता कस्ता चेला, यस्ता नेता कस्ता चेला, जनतालाई के पो देला, जनतालाई के पो देला, धेरै भने होला अबेला, धेरै भने होला अबेला। तर अझै एउटा दिनुपर्छ, हामीले निराशा बाँड्दैनौँ, हामीले आशा बाँड्छौँ। त्यसैले यो आशा किन बाँड्न जरुरी छ त भन्दा, स्वतन्त्रता मिसन हो, हिजो आन्दोलन गऱ्यौँ, स्वतन्त्रता मिसन हो, आज त कमिसन भयो, स्वतन्त्रता मिसन हो, आज त कमिसन भयो, लुट लुट्ने सिजन हो, लुट लुट्ने सिजन हो, उनको लागि त लुट्ने सिजन छ, सबै काम असारमा, हेर्नुहोस् त, सबै काम असार, सधैँ काम लम्पसार, त्यसैले बाटा पुल बिग्रिएर सारा घाटा होइन। त्यसले गर्दा किन यो भन्दा, यो लुट लुट्ने सिजन हो भनेर, असारलाई यो गाई जात्रा पनि आउने, असार सार यिनका लुट्ने सिजन हो, लुट लुट्ने सिजन हो, लोभ लास्ट रिजन हो, लोभ लास्ट रिजन हो, तिम्रो कारण लोभै हो, तर होस गर भनेको छु।
त्यो होसमा के छ भनेपछि महाअभियोग लाग्ला अख्तियारले पनि माग्ला, महाअभियोग लाग्ला अख्तियारले पनि माग्ला, चोरले गोली नि दाग्ला, धेरै कुमले आयो भने त चोरले दाग्ला नि त, त्यसैले चोरले गोली नि दाग्ला, आत्मा ठगी मान्छे कहाँ भाग्ला, आत्मा ठगी मान्छे कहाँ भाग्ला, यो आत्माले शान्ति दिन्न चोरेर ठगेर कमाएको, त्यसैले आत्मा नठग भनेर नेताहरूलाई यो भनियो। त्यसैले नेता त फेरियो यता त्यता पनि हेरियो, नेता त फेरियो यता त्यता पनि हेरियो, राम्रो राम्रो हो लुच्चाले घेरियो, के राम्रो हो लुच्चाले घेरियो, के लेखियो के केरियो, संविधानमा के लेखियो के केरियो, के लेखियो के केरियो। अब अन्तिममा जाँदा जाँदै उज्यालो जन्माउँछ अँधेरीले, हामी नकारात्मक कुरा मात्रै होइन, उज्यालो जन्माउँछ अँधेरीले, सन्तान पनि धेरै अँधेरीका कारणले जन्मिएका छौँ तपाईँ हामी पनि, उज्यालो जन्माउँछ अँधेरीले, गाली कसरी गर्नु राष्ट्र नै चलाउँछ नेताजीले, खाली कसरी गर्नु, नेतालाई खाली गऱ्यौँ भने कसलाई ल्याएर नेता बनाउनु त, राजा त लहटिसक्यौँ होइन। उज्यालो जन्माउँछ अँधेरीले, गाली कसरी गर्नु राष्ट्र नै चलाउँछ नेताजी, खाली कसरी गर्नु, अगुवा हगुवा भए धेरै, अगुवा हगुवा भए धेरै, ताली कसरी भर्नु, अगुवा हगुवा भए धेरै, ताली कसरी भर्नु, चुक्यौ झुक्यौ तर पनि, चुक्यौ झुक्यौ तर पनि झर्ना जसरी झर्नु, चुक्यौ झुक्यौ तर पनि झर्ना जसरी झर्नु, चुक्यौ झुक्यौ तर पनि झर्ना जसरी झर्नु। आदरणीय दर्शक, यति भनेर गल्ती भए माफी गर्नु, यति भन्छु गल्ती भए माफी गर्नु। जय गाई जात्रा, जय सिस्नो पानी।